Hello everyone, welcome back. Now again we are discussing about some basic concepts. यसमा चाहिँ हामीले आज फाइनेन्शियल स्टेटमेन्ट्स भनेको त्यसको बारेमा बुझ्ने कोसिस गरौँ है. I hope you all have gone through all the videos that I have already recorded. Okay, so financial statements भनेको financial statements भनिसकेपछि those all statements which will definitely represents the financial position, financial performance and other things of the organization. It's an ultimate end result of our accounting practice हो. त्यसमा हामीले किन हामी त्यत्रो त्यो बुककिपिङ का कुराहरु, रिकर्डिङ का कुराहरु, लेजर बनाउने, ट्रायल ब्यालेन्स बनाउने कुराहरु किन गरेको त अल्टिमेटली यो बनाउन सकियोस् भनेर हो है. के बनाउन खोजिरहेछ त जो यसका स्टेक होल्डरहरुले पढेर संस्थाको प्रति एउटा डिसिजन लिन सकुन् हैन, त्यसको बारेमा चाहिँ एउटा इन्फर्मेसन, एउटा समराइज इन्फर्मेसन, टेक्निकल इन्फर्मेसन त्यसबाट ग्यादर गर्न सकुन् भनेर बनाइने स्टेटमेन्ट्सहरुलाई हामीले फाइनान्शियल स्टेटमेन्ट्स भन्छौं. फाइनान्शियल स्टेटमेन्ट्स का पाँचवटा भाग हामीले पढ्छौं. Financial statements will definitely include balance sheet, which is also known as the statement of financial position, statement of financial performance, also known as income statement, as well as statement of profit or loss पनि भनिन्छ. Statement of cash flows, यसमा हामीले cash flow inflow or outflow from various resources, operational inflow outflow, अनि त्यसपछि the financing inflow outflow, investing inflow outflow, यसरी चाहिँ तीनवटा डिफरेंट क्याटेगोरीमा राखेर कुन कुन रिसोर्सेसबाट हाम्रो चाहिँ क्याश को इनफ्लो र आउटफ्लो हुने गर्छ त्यसको बारेमा रेकर्डिङ राख्ने काम चाहिँ यसले गर्छ. ओके, सो एउटा कुरा चाहिँ के बुझिराखौं भन्दाखेरि दिस अल आर स्टेटमेन्ट्स, दिस फोर थिंग्स हियर आर स्टेटमेन्ट्स. ओके, त्यसलाई पनि इन्क्लुड गर्ने हो भने, बट दिस इज नट स्टेटमेन्ट, इट इज जस्ट अ नोट्स टु अकाउन्ट. This is very important. यसमा चाहिँ हामीले फलो गरिएका अकाउन्टिङ प्रिन्सिपल्सहरु हामीले यहाँ लेख्छौं. अकाउन्टिङ हामीले गरेका एस्टिमेट्सहरुको बारेमा हामीले यहाँ लेख्छौं. कुन मेथडहरु चाहिँ क्याल्कुलेसनको लागि युज भएको छ, कुन बेसिसहरु क्याल्कुलेसनको लागि युज भएको छ, त्यसका बारेमा हामीले यहाँ लेख्छौं. नोट्स टु अकाउन्ट इज अल्सो भेरी इम्पोर्टेन्ट. ओके, सो स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन एउटा चाहिँ एट अ पोइन्ट अफ टाइम वाला स्टेटमेन्ट हो. यो भनेको कुनै एउटा निश्चित दिनको लागि यो चाहिँ क्याल्कुलेट गरिन्छ. स्टेटमेन्ट अफ फाइनान्शियल पर्फर्मेन्स भन्छ प्रॉफिट लस स्टेटमेन्ट भइहाल्यो. के प्रॉफिट लस स्टेटमेन्ट चाहिँ हामीले फर द होल इयर हामी कति प्रॉफिट कमायौं भनेर पत्ता लगाउनलाई गर्ने कुरा हो. त्यो कारणले गर्दाखेरि यो पिरियडिक स्टेटमेन्ट भयो. त्यसैगरी क्याश फ्लो पनि एउटा पिरियडिक स्टेटमेन्ट. त्यो सालभरिमा क्याशको मुभमेन्ट्स कति कुन कुन सोर्समा कसरी भएको छ, इनफ्लो आउटफ्लो कसरी भएको छ भनेर अमाउन्ट वाइज गर्ने कुरा भइहाल्यो. सो अनि अर्को चाहिँ स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी. यो चेन्ज इन इक्विटी भनेको क्यापिटल अनि प्रॉफिट चाहिँ कसरी मुभ भयो त ड्युरिङ द इयर, क्यापिटल अनि प्रॉफिट अर एनीथिङ दैट रिलेट्स टु द क्यापिटल अर द ओनर अफ द एन्टिटी. त्यसको मुभमेन्ट हुन सक्छ. इन्ट्रोडक्सन अफ क्यापिटल होला, विथड्रल अफ क्यापिटल होला, इन्क्रिज इन प्रॉफिट, डिक्रिज इन प्रॉफिट, अथवा अकरेन्स अफ लस होला. दिस मुभमेन्ट्स विल बी शोन इन दिस स्टेटमेन्ट्स. बस यति मात्रै कि इन स्टेक होल्डर्स अथवा इन्भेस्टर्सको या ओनरको स्टेक चाहिँ कसरी मुभ भएको छ त भन्ने कुरा देखाउने स्टेटमेन्टलाई हामीले स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी भन्छौं है. ओके, सो साधारण यही इन्फर्मेसन एक्जाममा पनि सोधेको छ, त्यही भएर मैले यहाँ लेखेको हो. एक्जाममा चाहिँ व्हाट इज फाइनान्शियल स्टेटमेन्ट अथवा राइट सर्ट नोट अन फाइनान्शियल स्टेटमेन्ट भनेर भन्छ. धेरै केही पनि लेख्नु पर्दैन, यो पाँचवटा कुराहरु लेखे पुग्छ. पाँचवटा कुराहरु कुन कुन हुन् भन्ने बारेमा चाहिँ यु क्यान गो इन्टु डिटेल इन योर बुक हैन. यसमा चाहिँ मैले सरसर्ती यसरी लिस्टिङ गरेर लेखिदिएको छु. यसलाई अलिअलि एक्सप्लेन गर्न ब्यालेन्स सिट भने के हो, इन्कम स्टेटमेन्ट भने के हो भनेर एक्सप्लेन गर्न सकिन्छ. एक्सप्लेन पनि गर्नुपर्छ है त. ओके, नाउ आई मुभ टु द नेक्स्ट स्लाइड. यसमा नेक्स्ट स्लाइडमा मैले कम्पेरिजन गरेको छु. कम्पेरिजनमा इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्याश फ्लो स्टेटमेन्टको कम्पेरिजन छ. यु क्यान सी दैट दिस इज इन्कम स्टेटमेन्ट इज अ पिरियडिक स्टेटमेन्ट, बट ब्यालेन्स सिट इज अ पोइन्ट अफ टाइम स्टेटमेन्ट, and cash flow is also periodic statement. and यसले कुनै निश्चित दिनको अवस्थाको बारेमा चर्चा गर्छ भने सालभरिमा के भयो भन्ने कुरा चाहिँ इन्कम स्टेटमेन्ट र क्याश फ्लो स्टेटमेन्ट यसको बारेमा कुराहरु छन्. इन्कम स्टेटमेन्टको पर्पस भनेको चाहिँ प्रॉफिटेबिलिटी यानी कि प्रॉफिट क्याल्कुलेट गर्नलाई संस्थाको हैन. अनि फाइनान्शियल स्टेटमेन्टको ब्यालेन्स सिटको चाहिँ पर्पस भनेको फाइनान्शियल पोजिसन यानी कि एसेट्स र लायबिलिटीको अवस्था त्यो दिनको त्यो समयको क्याल्कुलेट गर्नलाई अथवा देखाउनलाई भनौं. क्याश फ्लो स्टेटमेन्ट भनेको सालभरिको क्याशको मुभमेन्ट, ड्युरिङ द इयर क्याशको मुभमेन्ट्स चाहिँ
कसरी भएको छ, बढेको छ, घटेको छ भन्ने कुराहरूको बारेमा थाहा पाउनलाई। इन्कम स्टेटमेन्टले के मेजर गर्छ त? इन्कम स्टेटमेन्टमा हेर्ने हो भने हामीले रेभेन्यू देख्छौँ, एक्सपेन्सेस देख्छौँ, प्रफिटेबिलिटी देख्छौँ। रेभेन्यू भनेको एनी सोर्ट अफ इन्कम द्याट इज फलिङ इन्टु द अर्गनाइजेसन, द्याट इज कल्ड रेभेन्यू। कुरा यसो ख्याल गर्ने, रेभेन्यू र सेल्समा फेरि फरक छ है। सेल्स भनेको चाहिँ एउटा मात्रै पार्ट अफ रेभेन्यू भयो, द्याट इज हाम्रो मेजर जुन अपरेसन एक्टिभिटी छ। हाम्रो अपरेसन एक्टिभिटीमा जुन हामीले जे काम गर्छौँ, कोर एक्टिभिटी, द्याट इज सेल अफ प्रोडक्ट अर सर्भिस, सेल अफ प्रोडक्ट अर सर्भिस। सो दिस इज सेल्स। ओके, हुन त यो क्लासमा कतिपय केसमा टचअप गर्न पाइया हुन्छ, हुँदैन, बट जस्ट टु नो द डिफरेन्स बिट्विन दिस टु। सेल्स र रेभेन्यूमा के फरक छ त भन्दाखेरि रेभेन्यू इज डिफरेन्ट देन सेल्स। डेफिनेटली दे आर नट सेम टर्म्स. Mostly they are exchanged while talking about these terms, but there is a difference between sales and revenue. Revenue means the income that is received by an organization from any resource. Maybe that is by the core operation, right? Core operation पनि हुन सक्छ, अनि कि sale of product or service पनि हुन सक्छ, other income पनि हुन सक्छ, जस्तो dividend income पनि revenue भित्र जोडिन्छ, right? Dividend income आयो अथवा interest income. Okay, so interest income अरू इन्कममा चाहिँ जस्तो इन्कममा चाहिँ इन्ट्रेस्ट पनि आउने भयो, अथवा चाहिँ सबलिज गरेको छ भने रेन्ट पनि आउने भयो है, रेन्ट क्यान अल्सो कम देयर। सो यस्ता खालका कुराहरू अरू इन्कमहरू पनि जोड्यो, अदर इन्कम पनि जोड्यो भने के हुने भयो त भन्दाखेरि टोटल रेभेन्यू हुने भयो है। सो देयर इज अ डिफरेन्स बिट्विन द बेसिक सेल्स एन्ड रेभेन्यू। यसले रेभेन्यू मेजर गर्छ भन्छ, इन्कम स्टेटमेन्ट सेल्स मात्रै आउने होइन, सबै खाले इन्कम एक्सपेन्सेस र प्रफिटका कुराहरू देखिने भए। एसेट्स लायबिलिटीको कुरा गर्ने हो भने एसेट्स लायबिलिटी क्यापिटल विल बी शोन इन द ब्यालेन्स शीट डेफिनेटली थ्रु द इक्वेसन एसेट्स इक्वल्स टु लायबिलिटीज प्लस क्यापिटल। अनि अर्को चाहिँ क्यास फ्लो स्टेटमेन्ट छ। क्यास फ्लो स्टेटमेन्टमा त हामीले हुन त क्याप 2 मा मजाले पढ्छौँ है, क्याप 2 अथवा इन्टरमिडिएट लेभलमा है, फाउन्डेसन लेभलमा चाहिँ अलिकति पढिँदैन यसको बारेमा। इन्टरमिडिएसन लेभलमा चाहिँ हामीले एकाउन्टमा पनि यो कुरा पढिरहेका हुन्छौँ। अनि अर्को कुरा यसलाई चाहिँ कहाँ पनि पढिन्छ भन्दा फाइनेन्स म्यानेजमेन्ट भन्ने सब्जेक्ट छ, त्यसमा पनि हामीले यो क्यास फ्लो स्टेटमेन्टको बारेमा चर्चा गर्छौँ। सो दिस इज डिफरेन्स बिट्विन दिस थ्री स्टेटमेन्ट। लास्टली इक्वेसन, कुन इक्वेसन चाहिँ यहाँ होल्ड हुन्छ भन्ने कुरा, अथवा यो साधारण इन्फर्मेसन हो, जस्तो ग्रस प्रफिट भन्ने प्रफिटेबिलिटी भइसकेपछि ग्रस प्रफिटका कुराहरू यहाँ देखिने भए। ग्रस प्रफिट चाहिँ हाम्रो सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड गरेर आउने भयो। अनि त्यसै गरी नेट प्रफिट भन्ने कुरा चाहिँ ग्रस प्रफिटमा अरू इन्कम जोडेर अनि बाँकी अदर इन्डाइरेक्ट एक्सपेन्सेसहरू घटाइसके पछाडि चाहिँ नेट प्रफिट आउने भयो भनेर यसरी चाहिँ नेट प्रफिटमा अदर इन्कम जोड्ने, यसरी ग्रस प्रफिटमा अदर इन्कम जोड्ने र अदर एक्सपेन्सेसहरू घटाइसके पछाडि चाहिँ हाम्रो नेट प्रफिट आउँछ। तर त्यो नेट प्रफिट चाहिँ गएर क्यापिटल एकाउन्टमा जोडिन्छ फर प्रोप्राइटरसिप कन्सर्न, अथवा त्यसलाई यत्तिकै प्रफिट या अदर रिजर्भको रूपमा राखिन्छ फर अदर एन्टिटिज। अनि यसमा त त्यही एसेट इक्वल्स टु क्यापिटल प्लस लायबिलिटीको कुराहरू भइहाल्यो इन ब्यालेन्स सिट। क्यास फ्लो स्टेटमेन्टमा चाहिँ क्लोजिङ क्यास कसरी आउँछ त? ओपनिङ क्यासमा प्लस इन्क्रिज डिक्रिजका कारणहरू हामीले बिचमा दुईवटा हिसाब पनि गरेका छौँ। क्लोजिङ क्यास त क्यालकुलेट गर्न मैले तपाईँहरूलाई सिकाएको छु। क्लोजिङ एनी ब्यालेन्सेस, क्लोजिङ ब्यालेन्स क्यालकुलेट गर्नलाई सिम्पल त्यो ब्यालेन्सको ओपनिङ कति छ, त्यो लेजरको ओपनिङ ब्यालेन्स कति छ, प्लस त्यो लेजरमा इन्क्रिमेन्ट हुने कारणहरू, इन्क्रिज कतिले चाहिँ इन्क्रिज भयो ड्युरिङ द इयर, अनि त्यो लेजरमा चाहिँ डिक्रिज कति भयो ड्युरिङ द इयर, अनि के कारणहरू छन् भनेर ट्याक्क पत्ता लगायो भने हामीले कुनै पनि लेजरको क्लोजिङ ब्यालेन्स पत्ता लगाउन सक्छौँ। क्लोजिङ क्यास पनि त्यसै गरी नै पत्ता लाग्छ। मैले यो किन भन्दैछु भन्दाखेरि दिस इज भेरी इम्पोर्टेन्ट। वाइ? बिकज क्लोजिङ ब्यालेन्स तपाईँले चाहिँ धेरै जस्तो केसमा जस्तो क्लोजिङ डेटर्स पत्ता लगाउनु पर्ने हुन्छ, क्लोजिङ क्रेडिटर्सहरू पत्ता लगाउनु पर्ने हुन्छ, अनि त्यस पछाडि चाहिँ क्लोजिङ क्यापिटल पत्ता लगाउनु पर्ने होला होइन, अनि अर्को क्लोजिङ क्यास पत्ता लगाउनु पर्ने होला है, या कुनै एक्सवाइजेड पार्टीको चाहिँ तपाईँको क्लोजिङ ब्यालेन्स पत्ता लगाउनु पर्ने होला। सो यसरी चाहिँ विभिन्न सिचुएसनमा तपाईँले क्लोजिङ ब्यालेन्स पत्ता लगाउनु पर्ने सिचुएसन आयो भने वाट वी निड टु नो इज हामीलाई चाहिँ क्लोजिङ ब्यालेन्स कसरी आउँछ भनेर यही एउटा सानो ओपनिङ प्लस इन्क्रिज
अथवा इन्क्रिज का रिजन माइनस डिक्रिज ड्युरिङ द इयर त्यसका रिजन अथवा त्यसको अमाउन्ट चाहिँ माइनस गर्यो भने क्लोजिङ ब्यालेन्स आउँछ हैन जे कुराको पनि। अब तर थाहा हुनु पर्यो इन्क्रिज के कारणले जस्तो डेटर्स के कारणले इन्क्रिज हुन्छ त डेटर्स सेल भयो क्रेडिट सेल भयो भने मात्रै इन्क्रिज हुन्छ अरु कारणले डेटर्स इन्क्रिज हुँदैन। अनि डेटर्स के कारणले डिक्रिज हुन्छ त डेटर्स कलेक्सन फ्रम डेटर्स भयो भने डिक्रिज हुन्छ डेटर्सले बिआरहरु दियो भने डेटर्स डिक्रिज हुन्छ डेटर्स ब्याड डेट भयो भने डेटर्स डिक्रिज हुन्छ। अनि त्यसैगरी चाहिँ इफ द डेटर्स से डेटर्स डिस्काउन्ट दियो भने चाहिँ डेटर्स डिक्रिज हुन्छ। सो फर अदर रिजन्स डेटर्स आर अल्सो डिक्रिज। सो ड्युरिङ द इयर हामीले त्यो मुभमेन्ट त्यो विभिन्न कारणका मुभमेन्ट्सहरु चाहिँ कति रुपैयाँका गरेका छौं त्यही अनुसारले प्लस माइनस गरेर तपाईले क्लोजिङ ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। अलवेज ट्राई टु युज दिस इक्वेसन फ्रम स्टार्टिङ फ्रम द क्लोजिङ ब्यालेन्स अफ सर्ट टर्म लेजर त्यहाँबाट चाहिँ मात्रै तपाईले त्यो कुनै पनि लेजर्सको क्लोजिङ ओपनिङ अथवा बिचको कुनै पोर्सन क्रेडिट सेल पत्ता लगाउनु पर्यो भने पनि यही इक्वेसन नै युज गरेर जस्तो क्लोजिङ डेटर्स भनेको चाहिँ ओपनिङ डेटर्स हो ओपनिङ डेटर्स त भइहाल्यो प्लस यसमा क्रेडिट सेल हुन्छ हैन यतिले गर्दाखेरि डेटर्स डेबिट हुने कारण यही मात्रै हो। अरु डेटर्स क्रेडिट हुने कारण अथवा डेटर्स माइनस हुने कारणहरुलाई अब घटाइनु जस्तो डेटर्सबाट क्याश कलेक्ट भयो क्याश कलेक्सन डेटर्सले बिआर दिए बिआर आउँदा त्यो बिआर डेबिट टु पार्टी गरिन्छ के बिआर दिए डेटर्स ब्याड भए हैन डेटर्सले अरु के हुन सक्छ रिटर्न गरे सेल्स रिटर्न हैन अर्को चाहिँ डिस्काउन्ट अलाउ गरियो। यो विभिन्न कारण छन् जसको कारणले गर्दाखेरि डेटरको खातालाई हामी क्रेडिट गर्छौं अथवा माइनस गर्छौं। सो यो गरेपछि बल्ल क्लोजिङ डेटर्स आउँछ। यो इक्वेसनमा कुनै पनि पार्ट यदि यो इक्वेसन हेर्ने हो भने लेट्स सी दिस इक्वेसन यदि यो इक्वेसन हेर्ने हो भने यो इक्वेसनमा कुनै पनि पार्ट तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ बाइ युजिङ दिस इक्वेसन। जस्तो क्रेडिट सेल्स पत्ता लगाउनु पर्यो अदर इन्फर्मेसन गिवन भयो भने यु क्यान क्याल्कुलेट भेरी इजिली इट्स नट द्याट डिफिकल्ट ओके। So always try to do this closing datas को मैले किन फोकस गरे भन्दाखेरि यो अब्जेक्टिभ क्वेशनमा चाहिँ आइरा हुन्छ though this was not the part of यो चाहिँ फाइनान्शियल स्टेटमेन्टको कुरा गरिराख्नु पर्दाखेरि आउनु पर्दैन थियो। So let's move to the next one which is very big chapter but it contains only 4 valuation measurement त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ सानो क्याप 1 को लागि बडा थोरै तरिकाले मात्र यसलाई कभर गर्न कोशिश गरिएको छ त्यसमा त्यस्तो डिटेल्स छैन but still you need to know about it. It is very simple basic in cap 1 that's why also very important okay। यसबाट चाहिँ कहिले काहीँ अब्जेक्टिभमा पनि म्याथमेटिकल क्वेशन अथवा चाहिँ क्याल्कुलेटेड क्वेशन्सहरु सोधिन सक्छ प्र्याक्टिकल क्वेशन भन्छौं त्यसलाई हामीले त्यो सोधिन सक्छ र थ्योरेटिकल क्वेशन पनि यसबाट कहिले काहीँ आउन सक्छ। You need to know what exactly is historical cost or current cost or realizable value and present value. So there are 4 generally accepted valuation principle which are historical cost, current cost, and realizable value and present value okay। So there are these 4 त्यसमा the historical cost को बारेमा हामीले अलरेडी चर्चा गरिसकेका छौं। यो भन्दा अगाडि हिस्टोरिकल कन्सेप्ट पढ्दाखेरि किनभने बेसिकली अकाउन्टिङ भन्ने कुरा हिस्टोरिकल कन्सेप्ट बेसिसमा भइराछ वर्ल्ड वाइड नै त्यसमा अलिकति चेन्जेस इम्प्रुभमेन्ट्सहरुका कुराहरु आइराछन् फेयर भ्यालुएसनका कुराहरु पनि आइराछन् बट स्टिल वी आर फलोइङ हिस्टोरिकल कस्ट कन्सेप्ट व्हिच इज अलरेडी कभर्ड इन माय प्रिभियस लेक्चर्स ओके नाउ बट स्टिल वी विल कभर ऑल दिस अगेन ताकि त्यसको एक्जाम्पल्स सहित फेरि अपकमिङ 15-20 मिनेटमा हामी कभर गर्छौं। लेट्स सी दिस historical cost. Now what is historical cost? Historical cost is the amount that you have paid for certain asset. हामीले assets र liability दुईटैको historical cost को कुरा गर्छौं। So valuation rule भनेर मैले लेख्दै छु asset को historical cost basis मा valuation गर्दाखेरि त्यसको भ्यालु कसरी पत्ता लाग्छ त अथवा कति हुन्छ त भन्ने कुरा how would you know on the following basis which is given there in the valuation rule you can see on the screen okay। valuation rule भनेको चाहिँ हिस्टोरिकल कस्ट मेथड अनुसार चाहिँ भ्यालुएसन गर्दा एसेट र लायबिलिटी को भ्यालु कति होला अथवा कुन भ्यालुमा देखाउने दैट इज भ्यालुएसन रूल। नाउ सी एसेट्स लाई हामीले मेजर गर्छौं क्याश इक्विभ्यालेन्ट पेड अथवा फेयर भ्यालु अफ एसेट एट द टाइम अफ एक्विजिसन।
किन्दाखेरि त्यो भ्याल्यु एसेटको कति मूल्य पर्छ भन्ने कुरा चाहिँ ठ्याक्क पत्ता लगाएर कहिलेकाहीँ तपाईँले एक्सेस भ्याल्यु तिर्नु होला त्यो एक्सेस भ्याल्युमा गर्ने पनि होइन एट द्याट प्राइस एट विच यु आर बाइङ द एसेट ओके अर फेयर भ्याल्यु भन्छ अर फेयर भ्याल्यु भनेको समटाइम यु मे पे मोर देन वाट इज द फेयर भ्याल्यु अफ द एसेट त्यस्तो अवस्थामा त्यसलाई फेयर भ्याल्युमा जाएर देखाउनुपर्छ अदरवाइज हामी मोस्टली जति तिरौँ त्यति नै रिजनेबल प्राइसमा हुनाले हामीले जति तिर्छौँ कुनै पनि सामान किन्नको लागि त्यो पेड प्राइस नै के हो त भन्दा हिस्टोरिकल कस्ट हो हाम्रो लागि अब हिस्टोरिकल कस्ट भन्दा बित्तिकै एट द टाइम अफ पर्चेज त्यो समय भनेर एउटा पासमा जानुपर्छ ओके किनकि पर्चेज भन्ने कुरा एउटा एक्टिभिटी हो एक्टिभिटी क्षणभरमै हुने गर्छ त्यस पछाडि इट बिकम्स द पास्ट राइट एट द टाइम अफ पर्चेज वाट वाज द प्राइस पेड इज द हिस्टोरिकल कस्ट कन्सेप्ट ओके लायबिलिटीको लागि पनि त्यस्तै छ लायबिलिटीको लागि हामीले जति अब्लिगेसनको लागि हामी तयार छौँ अथवा जति अब्लिगेसन हामीले लिएछौँ त्यो अब्लिगेसन जति लिएको छ त्यति अब्लिगेसन चाहिँ हाम्रो के हो त भन्दाखेरि एज पर हिस्टोरिकल कस्ट मेथड त्यो अब्लिगेसनको भ्याल्यु हुन्छ 5 लाखको लोन लियो भने 5 लाख के हो त भन्दाखेरि अब्लिगेसन हो है जति लिएको छ तिमीले जति रिसिभ गर्छौ नि मनी एज अ लायबिलिटी अथवा कुनै पनि भ्याल्यु अफ एसेट एज अ लायबिलिटी रिसिभ गरिन्छ द्याट इज expected to be paid back to satisfy the liability hence it is historical cost liability को एंगलबाट अलिकति क्रुकी हुन्छ यो चाहिँ कस्ट कन्सेप्टहरु बुझ्नलाई किन भन्दाखेरि हामीले तिर्नु पर्ने भन्ने कुरा त पहिले कुनै एसेट्स क्रिएट भयो भने अथवा एसेट्स ल्याइयो भने बल्ल तिर्नु पर्ने भन्ने कुरा आउँछ अथवा कुनै एक्सपेन्सेस भयो भने अनि तिर्नु पर्ने दुईटा कारणले गर्दाखेरि तिर्नु पर्ने भन्ने कुरा आउँछ क्यारे बेटर एसेट्सको एंगलबाट हेर्नुभयो भने तपाईले इजिली र सजिलै बुझ्नुहुन्छ यसको मतलब के रहेछ हामीलाई पहिले मतलब बुझ्नु पर्ने त्यसपछि भ्यालुएसनका कुराहरु गरौँला हिस्टोरिकल भनेको अहिलेसम्मको सबभन्दा धेरै विश्वभरि युज हुने मेथड हो इट इज द मोस्ट प्रोफाउन्ड most commonly used method of accounting though it has been challenged now and then regularly by different accountants हैन किनकि यसको आफ्नो ड्रब्याक त छ हरेक कुराको ड्रब्याक हुन्छ यसको पनि छ हिस्टोरिकल कस्ट सधैँ मान्ने हुँदैन त्यसमै that is not the true value of any assets or liability that's why तर यसको एक्जाम्पल जस्तो 10 लाखमा कुनै एउटा एसेट किने त्यति बेला मार्केट भ्यालु त्यसको 10 लाख थियो आजभोलि त्यसको मार्केट भ्यालु चाहिँ 18 लाख छ भने हिस्टोरिकल कस्ट कन्सेप्टले के भन्छ त्यो एसेट्सको भ्यालु 10 लाखमा देखाउने कि 18 लाखमा देखाउने आजभोलिको भ्यालुमा देखाउने कि जतिमा किनेको त्यतिमा देखाउने हिस्टोरिकल कस्टले के भन्छ एट दैट प्राइस अन व्हिच यु हैव मेड द पेमेन्ट तपाईले किन्दाखेरि जति पर्या हो त्यतिमै तपाईले देखाउनु पर्छ भनेर भन्छ लायबिलिटीको लागि एउटा एक्जाम्पल यहाँ दिएको छ जस्तो एउटा एन्टिटी हैज इश्युड एउटा लायबिलिटीको एक्जाम्पल पढौँ है त An entity has issued debenture of 50 lakhs. However, debenture भनेको लोन उठाएको छ संस्थाले पनि बुझौं ऋण पत्रद्वारा. However, the investor and debenture holder जसले चाहिँ संस्थालाई लोन दिए lenders भनौं are ready to sell the debenture back to the company. भनेको उनीहरुले डिबेन्चरलाई चाहिँ बेच्न चाहन्छन् अथवा क्यान्सल गर्न चाहन्छन् 5% less than the face value लौ उनीहरुले त्यो 50 लाख कम्पनीले नदिए पनि हुन्छ हामीलाई चाहिँ 47,50,000 मै हामी चाहिँ वी आर रेडी टु डिस्पोज इट अफ हामीलाई चाहिदैन संस्थाले हामीलाई 47,50,000 दिए पनि हुन्छ भनेर भनेको अवस्थामा अब हामीले लायबिलिटी कतिको हो भनेर भन्ने 47,50,000 भन्ने भने यो हिस्टोरिकल कस्ट बेसिस हो कि होइन भन्ने कुरा क्वेशन गर्नु पर्यो होइन भने जति लायबिलिटी उठाएको छ दैट इज हिस्टोरिकल कस्ट लायबिलिटी हामीले 50 लाख को उठाओ सो 50 लाख इज द हिस्टोरिकल कस्ट ओके 50 lakh is the historical cost. Let me select this one. However, currently हामी त्यति तिर्न पर्दैन. That's a good thing. त्यति तिर्न पर्दैन. नतिरे पनि हुन्छ भन्छ. But our historical cost still says that 50 lakh is the amount of the liability because that is the amount that we have received from the lenders. Okay. Now, quickly move to the historical cost to next one, which is current cost or replacement cost. They are interchangeable, current cost or replacement cost. यसको नामबाट के थाहा भयो त भन्दाखेरि कुनै पनि एसेटको अहिलेको बजारको मूल्य मैले किन्दाखेरिको मूल्य होइन अहिलेको प्रेजेन्ट एट करेन्ट टाइम बजारको मूल्य प्राइस एज अ तपाईले सोच्दाखेरि कसरी सोच्नु पर्यो एज अ बायर सोच्नु पर्यो त्यो बजारमा गएर मैले यही सामान किन्नु पर्यो भने कतिमा पाउँछु त दैट इज द रिप्लेसमेन्ट कस्ट अफ दैट गुड्स दैट इज द करेन्ट कस्ट अफ दैट एसेट ओके कतिमा पाइन्छ त भन्ने कुरा अब लायबिलिटी पनि त्यही अहिले तुरुन्तै बजारमा
मैले त्यो लायबिलिटी सेटल गर्न चाहे जुन मसँग अलरेडी छ त्यो लायबिलिटी सेटल गर्न चाहे भने बजारमा कतिमा सेटल भइरहेछ त मेरा लेन्डरले कतिमा भन्छन् द्याट्स अ डिफरेन्ट केस लेन्डरसँग मैले कति उठाएको थिएँ अब मैले कति तिर्नुपर्छ द्याट्स अ डिफरेन्ट केस त्यस्तै सिमिलर लायबिलिटी यदि बजारबाट उठाएको भए मैले बजारमा कति तिर्दाखेरि त्यो लायबिलिटी सेटल हुन्थ्यो त द्याट इज द करेन्ट कस्ट अफ द्याट लायबिलिटी अथवा द्याट इज द भ्याल्यु करेन्ट भ्याल्यु अथवा रिप्लेसमेन्ट भ्याल्यु अफ द्याट लायबिलिटी ओके सो बजारको मूल्यसँग एज अ बायर तपाईँले सोच्नु पर्यो है एसेटको कुरा गर्दाखेरि एज अ बायर सोच्नु पर्यो सो त्यही भन्छ इट इज मेजर्ड एट कस्ट इट इज measured at cost at cash or cash equivalent which is to be paid if the same or similar asset is acquired currently भनेको at the right time अब यति बेला हैन भर्खरै त्यही तपाईले बजारमा गएर यो भनेको करेन्टली भने अरु केही होइन करेन्टली भनेको यसलाई ब्यालेन्स सिट डेट भनौं किनकि एसेट्स लायबिलिटी भनेको जहिले पनि ब्यालेन्स सिट डेटको दिन हेर्ने हो नि त आजको दिन अहिलेको बेला भनेर भन्दाखेरि at the time of balance sheet preparing balance sheet balance sheet date मा गएर हेर्दा हामीले त्यो लायबिलिटी त्यो एसेटलाई कतिमा किन्न सक्छौं त बजारमा है what is the replacement cost of that asset so that is current cost okay example यहाँ मैले दिएको छु example are very important if a plant purchased on January 2018 for 80,000 can be purchased on 31st December 2020 which is the current balance sheet date for 1 lakh त्यति बेला 80,000 परेको सामानलाई आजभोलि बजारमा कति पर्दो रहेछ त 1 लाख पर्छ भने इट्स करेन्ट रिप्लेसमेन्ट कस्ट विल बी 1 लाख यसको चाहिँ रिप्लेसमेन्ट कस्ट कति हुन्छ त भन्दाखेरि 1 लाख हुन्छ देयर इज वान स्मल के भन्छन् यसलाई यसको एउटा रिपरकसन्स छ यसको ड्रब्याक छ हैन वास्तवमा यो पनि यो रियालिटी होइन रियालिटीमा त अब यो किनकि 2 वर्ष पुरानो एसेट हो भनेपछि त 2 वर्ष पहिला त्यसलाई मैले 80,000 मा किनेको थिएँ मैले 80,000 हिस्टोरिकल कस्ट देखाउन स्वाभाविकै कुरा हो आफ्टर 2 इयर्स इट बिकम्स ओल्ड एसेट राइट 2020 मा त अब मैले हेर्नुपर्ने के त भन्दाखेरि 2020 मा यदि मैले 2 वर्ष पुरानो एसेट बजारबाट किन्दाखेरि कति पर्छ होला त्यो पो हेर्नु पर्यो त नयाँ भ्यालु त अब 1 लाख होला 2 वर्ष पुरानो एसेट बजारबाट किन्दाखेरि चाहिँ किनकि मेरो एसेट त 2 वर्ष पुरानो भइहाल्यो हैन अब 2 वर्ष पछाडी चाहिँ बुकमा चाहिँ बुक भ्यालु देखिया होला आफ्टर डेप्रिसिएसन लेट्स से 62,000 इज बुक भ्यालु आफ्टर डेप्रिसिएसन अब यो 2 वर्ष पुरानै एसेट यदि बजारमा किन्न भयो भने बजारले मलाई कतिमा बेच्छ त है दैट इज एक्चुअली द रिप्लेसमेन्ट कस्ट नि त त्यो कारणले गर्दाखेरि ठ्याक्कै यही यसले भनेको एक्जाम्पल अनुसारै त गइदैन हामीले हेरिन्छ हाम्रो एसेटको अवस्था र यस्तै अवस्थाको एसेट पो हेर्ने हो त हैन यही एसेट नयाँमा किन्दा कति वर्ष भनेर हेर्यो भने त मेरो एसेटको भ्यालु पत्ता लगाउनलाई कम्पेरिजन बेसै भयो किनकि मेरो एसेट त पुरानो भइसकेको छ हैन तर पुरानो एसेटको कम्पेरिजन बेस कम्पेरिजन करेन्ट कस्ट पत्ता लगाउने हो भने पुरानो एसेट्सको यदि बजारमा किन्दा यही पुरानो एसेटलाई कति पर्छ त त्यो पो हेर्नु पर्यो हैन त्यही भएर अलिकति यो चाहिँ कता कता मिसम्याच चाहिँ जस्तो देखिन्छ डेफिनेटली हामीले ठ्याक्कै यही क्राइटेरिया प्र्याक्टिकली त युज गर्दैनौँ प्र्याक्टिकली देयर आर डिफरेन्ट अदर situations and things that comes around in order to evaluate the value of asset. So त्यो कारणले गर्दा अहिले just for an example which is very popular example in our books also liability को कुरा गर्दाखेरि जस्तो 5 लाख को लोनलाई तिर्नलाई ब्याङ्कले चाहिँ 5% डिस्काउन्ट अफर गर्यो भने यसको अर्थ के हो त भन्दा नाउ आफ्टर 5% डिस्काउन्ट I can हुन त let's say it's a 10% discount okay 10% डिस्काउन्ट हो भने 10% डिस्काउन्ट पछाडी मैले ब्याङ्कलाई 4,50,000 रुपैयाँ तिरेर मेरो लायबिलिटी सेटल गर्न सक्छु भने दिस इज द भ्याल्यु अफ माई करेन्ट लायबिलिटी दिस इज द करेन्ट भ्याल्यु अफ माई लायबिलिटी भनेर बुझौँ है त ओके जस्तै गरी कहिलेकाहीँ चाहिँ ब्याङ्कले डिस्काउन्ट नदिएर ब्याङ्कले के भन्न सक्छ त ब्यालेन्स सिट डेट चाहिँ 31 मार्च 2018 ब्यालेन्स सिट डेट हो अनि ब्यालेन्स सिट डेटमा हुन त हाम्रो लायबिलिटी 5 लाख हो भनेर मैले भन्दैछु अनि ब्याङ्कले के भन्छ त भन्दा यही दिन ब्याङ्कले अनाउन्स गर्छ अर्को 15 दिन भित्र तपाईहरुले तिर्ने भए 1% or 2% एक्स्ट्रा पे गरेर पुरै लायबिलिटी सेटल गर्न सक्नुहुन्छ भन्छ भनेपछि अहिले त 31 मार्चै कुरा गर्ने हो भने ब्याङ्कले के भन्दैछ त ब्याङ्कमा बजारमा त्यो लायबिलिटी सेटल गर्नलाई मैले कति रुपैयाँ तिर्नुपर्छ त करेन्टमा मार्केटमा भन्दाखेरि नट 5 लाख प्लस 2% थपेर तिर्यो भने बल्ल बजारमा मेरो लायबिलिटी सेटल हुन्छ
Okay, so this becomes 5,10,000, which shall I pay in the market if I'm going to settle my liability in next 15 days. So on the date of balance sheet, I have to pay 5,10,000 rupees in order to settle my liability, which I will not pay. Okay, if you think एक त मान्छेले लोन उठाइरहेछ भने लोन तिर्नलाई हतार चाहिँ हुँदैन, तर मैले चाहिँ यसो कम्पेरिजन मात्रै गरेको तिर्नै हाल्नु पर्ने छ भने बजारमा कति तिरेपछि मात्र सेटल हुन्छ त भन्दा 10,000 एक्स्ट्रा तिरेपछि मात्र सेटल हुन्छ. दिस इज द करेन्ट भ्याल्यू अथवा करेन्ट कस्ट भ्याल्यू अफ लायबिलिटी. ओके, नाउ लेट्स मुभ टु द नेक्स्ट वान, which is realizable value. This is something which is connected with the realization concept. Assets like बेचेर कति आउँछ यो सेलरको एंगलबाट हेर्ने. अघि चाहिँ हामीले रिप्लेसमेन्ट कस्टको कुरा गर्दाखेरि बायरको एंगलबाट हेर्यौं. अब त्यसलाई बेच्दाखेरि कति रुपैयाँ आउँछ भनेपछि त सेलरको एंगलबाट हेर्नु पर्यो. एज अ सेलर व्हाट यु नीड टु से इज मैले सामान बेच्दाखेरि मैले नेट हातमा कति प्राप्त गर्छु. आई एम युजिङ द वर्ड नेट. ओके, सो इट इज अ नेट मीन्स हुनसक्छ बायरले केही रुपियाँ मलाई देला, बायरले 100 रुपियाँ देला, तर त्यो बायरसम्म पुग्नलाई त मैले फेरि कतै बिचमा 5-7 रुपियाँ खर्च गरे आउन सक्छु, मैले ब्रोकरेज फीस तिरे आउन सक्छु, मेरो अदर कस्टहरु त्यहाँ इन्कर भएर आउन सक्छ. त्यो कारणले गर्दाखेरि बायरले कति तिर्यो त दैट इज नट रेलेभेन्ट. द रेलेभेन्ट इज हाउ मच डिड आई गेट फ्रम इट. त्यसको लागि मैले सेलिङ एक्सपेन्स जो डाइरेक्टली रिलेटेड टु दैट सेल छ त्यो सेलिङ एक्सपेन्स मैले माइनस गर्नुपर्छ. मोस्टली ब्रोकरेज चार्जेस या मिडलम्यान कमिसन्स चाहिँ यसमा आइरहन सक्छ. सो सेलिङ प्राइसबाट माइनस मिडलम्यान कमिसन अथवा ब्रोकरेजलाई माइनस गरे भने मैले के पाउँछु त भन्दा नेट भ्याल्यु अथवा नेट रियलाइजेबल भ्याल्यु अफ दैट एसेट पाउँछु. दैट इज रियलाइज. अब रियलाइजेबल भ्याल्युमा हामीले ब्यालेन्स सिटमा त देखाइदैन, तर भ्यालुएसन गर्नुपर्ने यसको रियलाइजेबल भ्याल्यु कति हो भनेपछि मैले कतिमा बेच्न सक्छु माइनस बेच्दाखेरि मलाई कति खर्च लाग्ला. दैट इज मोर इम्पोर्टेन्ट. हामीले यो कुन च्याप्टरमा पढाएको छौं? भ्यालुएसन अफ इन्भेन्ट्रीमा पढाएको छौं. भ्यालुएसन अफ इन्भेन्ट्रीमा नेट रियलाइजेबल भ्याल्यु भनेर पढाएको छौं. नेट रियलाइजेबल भ्याल्यु भनेको सेलिङ प्राइस माइनस कस्ट इन्कर्ड अन मेकिङ सच सेल. ओके, कस्ट इन्कर्ड अन मेकिङ सच सेल. तपाईलाई अहिले चाहिँ भ्यालुएसन अफ इन्भेन्ट्रीको एउटा क्वेशन थियो 5 मार्क्सको, त्यसमा पनि यही गर्नुपर्ने थियो. एनआरबी पत्ता लगाउनु पर्ने थियो. एनआरबीमा सेलिङ प्राइस दिएकै थियो, त्यसबाट तपाईले अरु थप एक्स्ट्रा खर्च त्यसलाई चाहिँ सेलिङ अवस्थासम्म पुर्याउनलाई के रिपेयरमेन्ट कस्टहरु गर्नुपर्छ, रिपेयर गर्नुपर्ने छ भने रिपेयरको खर्च माइनस ब्रोकरेज तिर्नु छ भने ब्रोकरेजको खर्च सेलिङ प्राइसबाट घटाउने हो नि है. सेलिङ प्राइसबाट एनआरबी भने के हो त भन्दाखेरि रियलाइजेबल भ्याल्यु सेलिङ प्राइससँग जोडिएको छ. सेल गर्दाखेरि जति पैसा आउँछ त्यसबाट माइनस रिपेयरको खर्च, फर्दर रिपेयर भनौं एडिसनल रिपेयर अथवा इम्प्रुभमेन्ट खर्च माइनस ब्रोकरेज खर्च घटाइसके पछाडी आउने भ्यालुलाई मात्रै एनालाइज भन्छन्. स्टुडेन्टले के गर्दिन्छन् भन्दाखेरि कस्ट भनेको त बढ्यो. अब कस्ट जस्तो अहिले चाहिँ मसँग मौजुदगी सामान छ, यो सामानहरु स्टक हो, यसको अहिलेसम्मको लागत भनेको चाहिँ 20,000 छ है. यसलाई फिनिश स्टेजमा पुर्याउनलाई अर्को 10,000 खर्च हुन्छ. ओके, फिनिश स्टेजमा पुर्याउनलाई अर्को 10,000 खर्च हुन्छ र अनि त्यसपछि बेच्नलाई अर्को 2,000 खर्च हुन्छ र बेच्दा 50,000 मा बेचिन्छ. के बेच्दा चाहिँ दुईटा अप्सन दियो भने बेच्दा चाहिँ 35,000 मा बेचिन्छ, बेच्दा चाहिँ 28,000 मा बेचिन्छ भने यसको एनआरबी कति भनेर एक्जाममा सोधिरा हुन्छ. नाउ व्हाट यु डू, सब जोडिन्छ 20,000 10,000 2,000, दिस इज द कस्ट, 32,000 is the cost, selling price is 35,000, hence we have to evaluate 32,000. अर्को चाहिँ 32,000 is cost and selling price is 28,000, hence NRV is less than 32,000, hence we have to evaluate 28,000. यस्तो के हो? What is this nonsense? है हामीले त यो सामानको दिस इज अलरेडी दिस यो जसको त्यो सामान जसको कस्ट दिइसकेको छ 20,000, यो सामान जसको कस्ट 20,000 हो यो सामान को भ्याल्यु 20,000 मा गर्ने कि 20,000 भन्दा कममा गर्ने को सोध्या हो त. यसमा कति थप लागत लाग्ला, कति अरु खर्च लाग्ला भनेर जोड्न लगा हो र होइन नि. यसको कस्ट दिइसकेको छ, यसलाई फिनिश गर्ने होइन. फिनिश गर्ने त भनेको छैन, अहिले त अनफिनिश्ड अवस्थामा छ. यो अनफिनिश्ड अवस्थाकै सामानको कस्ट दिइसके पछाडी भ्यालुएसन यसरी हुन्छ.
कस्ट दिइसके पछाडि कस्ट त दिइसक्यो, अब यसको एनआरभी पत्ता लगाउनु पर्यो। त्यो गर्न सोधेको त क्वेसन अधिकांश स्टुडेन्टले के गर्नु त भन्दाखेरि गलत गर्नु है। कस्ट वाज अलरेडी देयर। अब तपाईहरुले गर्नुपर्ने के थियो, सेलिङ प्राइस पनि दिएकै थियो, सेलिङ प्राइसबाट हाम्रो रिपेयरमेन्ट कस्ट घटाउनु पर्ने थियो, 10,000 घटाउनु पर्ने थियो, अर्को सेलिङ कस्ट घटाउनु पर्ने थियो है। केसले मैले दुईटैमा घटाएँ। अनि हेरेँ 28,000 माइनस 12,000 गर्दाखेरि दिस बिकम्स 16,000 अनि 35,000 माइनस 12,000 गर्दाखेरि दिस बिकम्स 23,000। दिस इज एनआरबी, केस 1 केस 2। नाउ एनआरबी लाई बल्ल यो कस्ट त दिइसकेको थियो नि त, कस्टसँग कम्पेयर गर्ने हो अनि विच एभर इज लोअर भन्ने हो। कस्ट आफै बढाएर कस्ट पनि बढ्छ कहिले, दिएको सामान जो चाहिँ एक्जिस्टिङ मौजुदका सामान छ, दिएको सामानको कस्ट दिइसके पछाडि आफ्नो हिसाबले इन्फर्मेसन नबुझिकनै अनि कस्ट चाहिँ बढाउँदै लैजाने, त्यो त गर्न भएन नि। सो यु हेभ टु बी भेरी केयरफुल। के सोध्न खोजे हो आन्सर दिन हतारिन चाहिँ हुँदैन है। दिस इज भेरी इम्पोर्टेन्ट। तपाईले दुई चारवटा कुरा आउँछ भने तपाईले सही लेखेर आउनुहुन्छ भन्ने छैन, बिकज क्वेसन मे बी ट्रिकिङ यु। दिस इज भेरी इम्पोर्टेन्ट। ओके ल, रियलाइजेबल भ्याल्यु सरले गाली गर्नुभयो जस्तो लाग्यो होला, बट दिस इज भेरी इम्पोर्टेन्ट। यो दिमागभित्र मगजभित्र पस्न जरुरी छ, एकदम महत्त्वपूर्ण छ यो कुरा है। हामी बडा हतारिन्छौँ, हतारिएर केही फाइदा छैन है त। ओके गट इट। नाउ रियलाइजेबल भने त्यही हो। रियलाइजेबल भनेको बेचेर कति पैसा आउँछ। एनआरबी हामीले त्यहाँ चाहिँ के अरे इन्भेन्ट्री भ्यालुएसनमा यो कुराहरू चाहिँ हामीले पढेन है त। त्यही नै कुरा हो यहाँ पनि। रियलाइजेबल भ्याल्यु भने नथिङ डिफरेन्ट, इट इज जस्ट द सेलिङ प्राइस माइनस कस्ट अफ मेकिङ सच सेल। ओके दुईटा इक्जाम्पल तपाईँले हेर्न सक्नुहुन्छ। आइ एम नट गोइङ टु लिङ्गर इन अल। त्यसमा चाहिँ यु क्यान सी दिस, यु क्यान फलो द इक्जाम्पल। आइ एम नट गोइङ इट इन्टु द डिटेल बिकज आई नो द्याट यु आर गोइङ टु स्किप इट इफ इट इज टु लङ। ओके जस्ट पज द भिडियो एन्ड ट्राई टु write the example and you can recall the example. I'll just move to the another last slide of this video, which is the last measurement concept, which is present value. Present value कहाँ पढ्यौँ होला हामीले? Present value भनेपछि पार्टनरशिप पढिसक्नु भएको छ भने पार्टनरशिपमा हामीले गुडविल भ्यालुएसन गर्दाखेरि तपाईको चाहिँ सुपर प्रॉफिटको हामीले प्रेजेन्ट भ्यालु पत्ता लगाउँछौँ। अर्को 4-5 वर्षको सुपर प्रॉफिटको प्रेजेन्ट भ्यालु पत्ता लगाइसकेपछि द्याट प्रेजेन्ट भ्यालु इज द भ्यालु अफ गुडविल भनेर भन्छौँ है। त्यहाँ एउटा प्रेजेन्ट भ्यालु निकाल्न सिकेको छ। प्रेजेन्ट भ्यालु भने के होइन, यो चाहिँ टाइम भ्यालु अफ मनी जुन फ्याक्टर छ, इन्फ्लेसन एडजस्टमेन्ट फ्याक्टर हो, त्यो फ्याक्टरलाई लिएर आगामी भविष्यका इन्फ्लो या आउटफ्लोको आजको भ्यालु कति होला भनेर भन्नु। किनकि मनी ह्याज भ्यालु विच इज कल्ड टाइम भ्यालु। टाइम भ्यालु अफ मनी भनेको के त भन्दाखेरि with time the value of money is going to decrease though its denomination remains same or unchanged भन्छ। त्यो कारणले गर्दाखेरि आजभन्दा भविष्यमा हैन 2 वर्ष पछाडि 1 वर्ष पछाडि 100 रुपैयाँको नोट जुन छ यसको भ्यालु र आजको 100 रुपैयाँको नोटको भ्यालु यसको डिनोमिनेसन चेन्ज भएको छैन। नोट उस्तै, अनुहार त्यही, मान्छे त्यही, गभर्नर त्यही, तर यसको बजारको भ्याल्यु चाहिँ चेन्ज भइसकेको हुन्छ। भ्याल्यु भनेको यसको इन्ट्रिन्सिकनेस, यसको पावर है। हामीले धेरै कुरा हामी त्यो डिनोमिनेसन एन्ड भ्याल्यु हेज टु डिफरेन्ट थिङ। भ्याल्यु इज समथिङ समवट मोर रिजनेबल, मोर रासनल हैन, एकदम चाहिँ मोर इमोसनल। भ्याल्यु भनेपछि त्यस्तो कुरा हो है त। सो त्यो कारणले गर्दाखेरि आज मसँग 100 रुपैयाँ हुनु र आजभन्दा 2 वर्ष पछाडि त्यही 100 रुपैयाँको नोट मेरो जेबबाट कतिबाट निस्किनु, त्यही 100 रुपैयाँ हो, बट इट हैज अ डिफरेन्ट फंक्शन नाउ, इट हैज अ डिफरेन्ट भ्याल्यु इन द मार्केट। ओके नोट खाने त होइन, मैले त्यो नोटलाई लगेर जाने हो बजारमा है। जब बजारमा म त्यो नोटलाई पेश गर्छु त्यति बेला मान्छेले फिल गर्ने त्यसको भ्याल्यु र अहिले त्यो 100 रुपैयाँलाई फिल गर्ने जुन त्यसको चाहिँ वेट छ त्यो वेट फरक परिरहेको हुन्छ बिकज अफ इट्स डिक्रिजिङ भ्याल्यु इन नेचर है। त्यो कारणले यो फेरि इन्फ्लेसनको कारणले भयो है, मेनली चाहिँ अरू कुनै कारण होइन। ओके इन्फ्लेसन भइसके पछाडि त बजारको सामानहरूको मूल्य त बढ्छ, तर त्यो नोटको भ्याल्यु त सामानको मूल्यसँग रिलेटेड कुरा हो। 100 रुपैयाँको नोटको भ्याल्यु कसरी, 100 रुपैयाँको नोट त 100 रुपैयाँकै रहिरहन्छ,
तर बजारको भ्यालु बढ्दाखेरि हिजो 100 रुपैयाँमा जति सामान आउँथ्यो आज त्यति 100 रुपैयाँमा सामान नआउला। त्यो रिलेटिभली के भयो त भन्दाखेरि भ्यालु डिक्रिज भएको जस्तो भयो है। प्रेजेन्ट भ्यालु भने अरु केही होइन, जस्ट द डिस्काउन्टेड भ्यालु अफ द एसेट्स एन्ड लायबिलिटिज भन्छ। सिम्पल मेजर गर्ने तरिका के छ त भन्दाखेरि कुनै पनि एसेट्स भने के हो, एसेट्सको डेफिनेसनमा तपाईँ जानुपर्छ। कुनै पनि एसेट्स भने के हो, एसेट्स भनेको कुनै पनि त्यस्तो रिसोर्स जसलाई संस्थाले ओन गर्छ, कन्ट्रोल गर्छ, जसबाट फ्युचरमा इकोनोमिक इन्फ्लो हुन्छ भन्छ। इकोनोमिक बेनिफिटको इन्फ्लो हुन्छ भन्छ, बेनिफिटको इन्फ्लोज हुन्छ भन्छ। भनेपछि जति पनि त्यो एसेटको कारणले गर्दा जति पनि इन्फ्लो हुन्छ नि, त्यो इन्फ्लो त जस्तो यो कुनै पनि एसेट्सको चाहिँ 1 वर्षमा हुने इन्फ्लो, अर्को वर्ष हुने इन्फ्लो, जबसम्म एसेट्सको लाइफ सकिँदैन तबसम्म हुने इन्फ्लोजहरूको यदि प्रेजेन्ट भ्यालु आजको भ्यालु निकाल्ने हो भने कति आउँछ त? द्याट इज द भ्यालु अफ द्याट एसेट। सो प्रेजेन्ट भ्यालु अथवा डिस्काउन्टेड भ्यालु अफ अल द इन्फ्लोज इन केस अफ एसेट्स, अल इन्फ्लोज, discounted value of all inflows which is influenced by the asset। एसेट को कारणले गर्दाखेरि हुने इन्फ्लोज को प्रेजेन्ट भ्यालुलाई चाहिँ हामीले भ्यालु अफ एसेटै भन्यो, त्यति नै हो त्यसको प्रेजेन्ट भ्यालु है। सो कहिलेकाहीँ प्रेजेन्ट भ्यालु भन्दा कममा एसेट पाइएछ भने सस्तो पाइयो, प्रेजेन्ट भ्यालु भन्दा धेरैमा एसेट पाइएछ अथवा कस्ट महँगो पर्न गएछ भने महँगो भयो। त्यही भएर प्रेजेन्ट भ्यालु बडा इम्पोर्टेन्ट कुरा छ। हामी क्यापिटलमा फाइनेन्समा प्रेजेन्ट भ्यालुको वास्तविक महत्त्व पनि बुझ्छौँ, कम्पेरिजन पनि गर्छौँ। But still you need to know how the present value is calculated and why it is important. Mathematics ma pani kuraharu cha. But I am not going in the detail how to calculate the present value. I just need to give you the information about the present value. Present value means when you discount all the inflows, जस्तो 1 वर्ष पछाडि, 2 वर्ष पछाडि, 3 वर्ष पछाडि हुने इन्फ्लो को आजको भ्यालु निकाल्न त्यसलाई डिस्काउन्टिङ गर्ने तरिका के छ त भन्दाखेरि जस्तो 1 वर्ष पछाडिको 20,000 लाई आजको भ्यालुमा ल्याउनलाई यदि बजारको रेट 10% छ भने 100 प्लस 10% ले डिवाइड गर्ने हो 1 वर्ष पछाडिको भ्यालु आजलाई ल्याउनलाई। 2 वर्ष पछाडिको भ्यालु आजको टर्ममा ल्याउनलाई के गर्नु पर्यो, 100 प्लस 10% गर्ने तर पावरमा 2 पनि गर्ने इन्टु 2, अथवा यसलाई सिम्पल टर्ममा यसरी लेख्न पनि सकिन्छ, 20,000 डिवाइड बाइ 1.1 इन्टु 1.1 पावर 2 भने है। यसरी चाहिँ 2 वर्ष पछाडिको भ्यालुको आजको प्रेजेन्ट भ्यालु ल्याउन सकिन्छ। 3 वर्ष पछाडिको लागि त्यसै गरी 1.1 को पावरमा 3। सो दिस इज हाउ यु क्याल्कुलेट प्रेजेन्ट भ्यालु अफ अल इन्फ्लोज। ओके, लायबिलिटीको लागि पनि त्यही हो, लायबिलिटी पे गर्नु पर्ला नि त एक एक गर्दै। यहाँ तल इक्जाम्पल मैले दिएको छु, इक्जाम्पल तपाईले यसो ख्याल गर्नु होला। इक्जाम्पलमा मैले 20,000 रुपैयाँ चाहिँ कुनै जस्तो एसेटले के भन्छ त भन्दाखेरि यो 30,000 हो है, दिस इज 30,000। कुनै पनि एसेट किनेको छ 80,000 मा, 80,000 मा एसेट किनेको छ, त्यो एसेटको लाइफ हामीले 5 वर्ष छ भन्ने मानेका छौं र 30,000 रुपैयाँ चाहिँ एसेटले हरेक वर्ष चाहिँ इन्फ्लोज जेनेरेट गर्छ, एडिसनल इन्फ्लोज जेनेरेट गर्छ र एट द एन्ड अफ द लाइफ त्यसलाई 20,000 मा हामी बेच्न सक्छौं भने चाहिँ टोटल इन्फ्लोज हामीलाई थाहा छ 30,000 30,000 30,000 30,000 30,000 5 वर्षसम्म प्लस 20,000। यसो हेर्दाखेरि त 1.5 लाख प्लस 20,000 भन्दा 1,70,000 त क्याश इन्फ्लो हुँदो रहेछ। अब त्यो क्याश इन्फ्लोको प्रेजेन्ट भ्यालु के हो त भनेर पत्ता लगाउन त डिस्काउन्टिङ गर्नु पर्यो। फ्युचर लाइफ करेन्टमा ल्याउनलाई के गर्नु पर्छ, डिवाइड बाइ 100 प्लस रेट अफ इन्ट्रेस्ट गर्नु पर्यो फर इच इयर। ओके, त्यो कारणले गर्दाखेरि त्यसको प्रेजेन्ट भ्यालु फ्याक्टर मैले अलरेडी निकालिदिसकेको छु। यदि 10% रेट अफ इन्ट्रेस्ट हो अथवा 10% डिस्काउन्टिङ रेट हो भने 5 वर्षसम्मको प्रेजेन्ट भ्यालु फ्याक्टरलाई सम अप गरेर कति आउँछ त भन्दाखेरि 3 यो यहाँ छ 3.7907। यो चाहिँ हाम्रो कसरी आयो भन्दाखेरि यसरी आयो, 1/1.1 प्लस 1/1.1 को पावरमा 2 प्लस 1 यो दोस्रो वर्षको प्रेजेन्ट भ्यालु है फ्याक्टर, यो तेस्रो वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टर, अनि यो चौथो वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टर र यो पाँचौं वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टर हो। यो सबैलाई जोड्यो भने कति आउँदो रहेछ, 3.7907 प्लस अरु पनि पोइन्ट्सहरु छन् त्यस्तो आउँदो रहेछ है त। हरेक वर्ष 30,000 आउने भावनाले मैले के गर्दा भन्दा इन्टु 30 गर्दै, यसलाई इन्टु 30 गर्दै भने हरेक वर्ष 30,000 ले मल्टिप्लाई भयो है त। सो प्लस लास्ट इयरमा फेरि 20,000 पनि आउने भने लास्ट इयरको प्रेजेन्ट भ्यालु फ्याक्टर जुन छ यो चाहिँ 1 डिवाइड बाइ 1.1 को पावरमा 5
हो यो प्रेजेन्ट भ्यालु फ्याक्टर 0.62092 आउँछ त्यसलाई इन्टु 20000 लास्ट इयरको थप इन्फ्लो एउटा 20000 को स्क्रैप भ्यालु सेल पनि छ त्यो गरेर कति आउने हो 1 अथवा 1,26,142 रुपैयाँ आउने हो व्हिच इज द प्रेजेन्ट भ्यालु अफ दैट प्लान्ट लायबिलिटी को लागि पनि जस्तो 5 लाख को लोन लिनुभयो अनि 5 वटा इन्स्टलमेन्टमा तिर्छु भनेर भन्नुभयो अनि 5 वटा इन्स्टलमेन्ट हरेक इन्स्टलमेन्ट हरेक वर्षको एन्डमा 1.8 यानी कि 1,80,000 को रहेछ भने यसको प्रेजेन्ट भ्यालु कति होला त भन्दाखेरि हरेक वर्ष 1,80,000 तिरिन्छ भने प्रेजेन्ट भ्यालु फ्याक्टर अफ 5 इयर्स इज 3.7907 हो भने मल्टिप्लाई गरिदिनुस् 6,82,342 रुपैयाँ प्रेजेन्ट भ्यालु अफ लोन हुने भयो र तपाईले पैसा कति मात्रै प्राप्त गर्नुभएको छ प्रेजेन्ट भ्यालु अफ लोनको लागि 5 लाख मात्र प्राप्त गर्नुभएको छ महँगोमा लोन उठाउनु भयो भन्ने बुझियो हुन्छ यानी कि लोनको अब तपाईको लोन भन्दा लायबिलिटी हो नि त तपाईको जिम्मेवारी 6,82,000 हो तर पैसा कति मात्रै पाउनु भएको छ त 5 लाख मात्रै पाउनु भएको छ so this is where you are at loss very much loss okay this is how you calculate present value all 4 valuation techniques first historical cost second replacement cost third हामीले चाहिँ रिप्लेसमेन्ट कस्ट पछाडी हामीले उ पढ्यौं के रे प्रेजेन्ट भ्यालु अनि त्यस पछाडी चाहिँ रियलाइजेबल भ्यालु ओके सो यसरी चारवटा कुराहरु हामीले पढ्यौं के पढ्यौं त हिस्टोरिकल कस्ट अनि त्यस पछाडी प्रेजेन्ट भ्यालु भर्खरै पढेको अनि रियलाइजेबल भ्यालु रिप्लेसमेन्ट कस्ट अथवा करेन्ट प्राइस current cost जे भने पनि यो चारवटा टेक्निकहरु चाहिँ मोस्ट फेमस पपुलर बेसिसहरु हुन् यिनीहरुले चाहिँ हामीले फलो गरिराख्नु पर्छ है त ल अहिले क्लासमा मैले यति नै गरे सो विल सी यु इन द नेक्स्ट क्लास ओके यो सबै कुराहरु नोटमा आफूले पज गर्दै नोट बनाउँदै गर्नु है ल थ्यांक यू गाइस सी यु इन द नेक्स्ट क्लास बाइ बाइ